नमस्कार साथीहरू, म ईश्वर पौडेल र तपाईँले हेर्दै हुनुहुन्छ ईश्वर वाइटी युट्युब च्यानल। साथीहरू, आज यस भिडियोमा मैले तपाईँहरूलाई तपाईँले विभिन्न मान्छेलाई पठाएका फेसबुकमा फ्रेन्ड रिक्वेस्टहरू, तपाईँले को मान्छेले फ्रेन्ड रिक्वेस्टहरू एक्सेप्ट गरेको छैन भनेर थाहा पाउनको लागि मैले यो भिडियो बनाएको छु। त्यसैले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। यस भिडियोमा मैले तपाईँलाई के देखाउँछु भन्दाखेरि, यदि तपाईँले कुनै पनि मान्छेलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ र तपाईँलाई जान्न मन लाग्यो कि त्यो मान्छेहरूले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेका छन् कि गरेका छैनन् भनेर तपाईँलाई मनमा जिज्ञासा चल्यो भने आजको यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनेछ र त्यसैले यो भिडियोलाई स्किप नगरिकन फुल प्रोसेसमा यसलाई हेर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँले केही एप्लिकेसन, कुनै एप्लिकेसन डाउनलोड गर्नु पर्दैन। जस्ट तपाईँले मोबाइलमा रहेको कुनै पनि सर्च इन्जिन लगायत जस्तै गुगल भयो, क्रोम भयो, तिनीहरू ओपन गर्न सक्नुहुन्छ। मेरो मोबाइलमा क्रोम छ, मलाई मनपर्ने सर्च इन्जिन भनेकै क्रोम हो। तपाईँले अब कुन मनपर्छ त्यही ओपन गर्न सक्नुहुन्छ। यदि तपाईँले क्रोममै ओपन गर्नुभयो भने सजिलो हुन्छ। र पहिला सुरु तपाईँले क्रोम ओपन गर्नलाई गुगल क्रोम यसरी ओपन गर्नुभयो भने माथिपट्टि युआरएल लेख्ने ठाउँमा तपाईँले facebook.com भनेर लेख्नुपर्ने हुन्छ। facebook.com FACEBOOK facebook.com लेख्नुहोला। फेसबुक नलेखेर डाइरेक्ट yum.facebook.com पनि लेख्न सक्नुहुन्छ। तपाईँले सुन्नुहोला है, facebook.com पनि लेख्न सक्नुहुन्छ अनि www. नलेखिकन डाइरेक्ट yum.facebook.com पनि लेख्न सक्नुहुन्छ। र यो लेखिसकेपछि गो गर्नुहोला र यस्तो गो गर्नुभयो भने तपाईँले यस्तो इन्टरफेसमा लैजान्छ, तपाईँले यहीँ देख्न सक्नुहुन्छ। र यदि यसरी तपाईँले लगइन गर्नुभयो फेसबुकमा डाइरेक्ट facebook.com हान्नुभयो भने, यदि तपाईँले त्यहाँ तपाईँको फेसबुकको एकाउन्टहरू पासवर्डहरू त्यहाँ सोधेको भए, तपाईँले त्यहाँ पासवर्ड र इमेलहरू हालेर तपाईँले डाइरेक्ट यस्तो इन्टरफेस आउन सक्नुहुन्छ। तपाईँको फेसबुकको पासवर्ड र इमेल के छ तपाईँले हाल्नुपर्ने हुन्छ त्यहीँ हाल्नु होला। हालेपछि अनि बल्ल लगइन हुन्छ तपाईँको क्रोममा पनि। र हालिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। र यस्तो इन्टरफेस देखिसकेपछि अब तपाईँले साइडमा देख्न सक्नुहुन्छ यहाँ फ्रेन्डको जस्तो अप्सन छ नि, फ्रेन्डको अप्सन छ। तपाईँले यहाँ यसरी क्लिक गर्नु होला, यसरी टच गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँले। अब तपाईँले यस्तो इन्टरफेस देखिसकेपछि तलपट्टि हेर्नुभयो भने फ्रेन्ड रिक्वेस्ट भनेको छ नि, र फ्रेन्ड रिक्वेस्टको हजुरले राइट साइडमा हेर्नु भने तलपट्टि डाउन एरो जस्तो देख्न सक्नुहुन्छ तपाईँले। हो, एकचोटि त्यसमा टच गर्नुहोला र यस्तै टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भ्यू सेन्ट रिक्वेस्ट भनेको छ नि। हो, एकचोटि यसलाई तपाईँले टच गर्नुपर्ने हुन्छ भ्यू सेन्ट रिक्वेस्टमा। यसरी तपाईँले टच गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ तपाईँले पठाएका विभिन्न फ्रेन्ड रिक्वेस्टहरू को कोले एक्सेप्ट गरेको छैन भनेर तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ। र यसरी पनि हेर्न सक्नुहुन्छ तपाईँले कति कुन कुन दिनदेखि तपाईँले पठाउनु भएको फ्रेन्ड रिक्वेस्ट अझसम्म एक्सेप्ट भएका छैनन् भनेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ। र एक्सेप्ट त यस्तै त हेर्नुभयो र अब तपाईँलाई अब फ्रेन्ड रिक्वेस्ट त एक्सेप्ट भएन, अब मैले क्यान्सल गर्न चाहन्छु भनेर पनि तपाईँले यसरी क्यान्सल गर्न सक्नुहुन्छ। यसरी क्यान्सल दाटेर क्यान्सल गर्न सक्नुहुन्छ फ्रेन्ड रिक्वेस्ट, यसरी क्यान्सल हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यसरी क्यान्सल गरेको मैले देख्न सक्नुहुन्छ होला। यस्तै तपाईँले मजाले क्यान्सल पनि गर्न सक्नुहुन्छ। र तपाईँले यतिकै अब फ्रेन्ड रिक्वेस्ट पठाउँछु पछिल्लो फ्युचरमा पनि एक्सेप्ट गर्न सक्नुहुन्छ भने यतिकै पनि राख्न सक्नुहुन्छ। र यसरी तपाईँले को कोले आफ्नो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको छैन भने तपाईँले यसरी मजाले आफ्नो मोबाइलमै हेर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला। अलिकति केही कमेन्ट भिडियो बुझ्नु भयो भने कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँले यो भिडियोको बारेमा। र यदि हाम्रो ईश्वर भाइटी च्यानललाई सपोर्ट गरेर यस्तै नयाँ टेक्नोलोजीको भिडियो देख्न चाहनुहुन्छ भने हाम्रो ईश्वर भाइटी च्यानललाई सब्सक्राइब गरेर साइडको नोटिफिकेसन बेललाई टच गरी हाम्रो लेटेस्ट अपलोड भिडियोज देख्न नछुटाउनु हुनेछ भन्ने आशा गर्दै यो भिडियो आजको लागि बन्द गर्दै र अर्को भिडियो लिएर तपाईँसँग फेरि उपस्थित हुने मैले वाचा गर्दै आजको भिडियोलाई अन्त गर्दै म तपाईँसम्म बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्।